लकडाउनको समयमा तरकारी तथा खाद्यान्नको मूल्य अत्यधिक रूपमा बढेको मोरङका उपभोक्ताहरूको जनगुनासो रहेको छ जनगुनासो आएपछि केराबारी गाउँपालिकाका जनप्रतिनिधिहरूले भने बिहिबार बजार अनुगमन गरेका छन् केराबारी गाउँपालिकाका उपाध्यक्ष शान्ति कुमारी भूसेलको नेतृत्वमा जनप्रतिनिधिहरूले केराबारीमा रहेका सब्जी पसल तथा खाद्यान्न पसलको अनुगमन गरेका लकडाउनलाई प्रभावकारी बनाउँदै जनप्रतिनिधिहरू बजार अनुगमनमा निस्किएका हुन् लकडाउनको समय थपिँदै जाँदा खेराबारी बजारमा तरकारीको मूल्य मनोमानी लिएको पाइएपछि त्यसो नगर्न जनप्रतिनिधिहरूको टोलीले चेतावनी दिएका छन् त्यसै गरी बेलबारी बजारमा पचास रुपियाँ किलो पर्ने टमाटर यतिखेर एक सय बीस रुपियाँ तिर्न बाध्य रहेको उपभोक्ताहरूको गुनासो रहेको छ कृषकहरूले उत्पादन गरेको तरकारीको मूल्य बिचौलियाहरूले मन खुसी राखेको हुँदा त्यस क्षेत्रको अनुगमन हुनुपर्ने स्थानीय बेलबारीका उपभोक्ताहरूको पनि माग रहेको छ